CSS को अर्को भिडियोमा सबैलाई स्वागत छ र आज म एउटा इम्पोर्टेन्ट कुरा बक्स मोडल भन्ने पढाउने गइरहेको छु र यो कुरा मैले पहिले पनि गरिसकेको थिएँ म अझ एकचोटि पनि राम्रोसँग भन्नेछु बक्स मोडल भनेको के त एचटिएमएललाई हामीले एचटिएमएलको हरेक एलिमेन्टलाई हामीले एज अ बक्स पनि मान्न सकिन्छ होइन अनि सिएसएसको टर्ममा भन्नुपर्दा बक्स मोडल भनेको हाम्रो डिजाइन र लेआउटसँग रिलेटेड हुन्छ मैले यहाँ अघि इन्सपेक्ट गरेर देखाएको थिएँ इन्सपेक्ट हो यो एउटा के हो यो बक्स मोडल हो अब यो एकचोटि म बुझाउने कोसिस गर्नेछु बक्स मोडल कसरी बन्छ त अनि म यो पेन्टमा गएर एउटा डिजाइन म चुज गरेर म यहाँ बनाउँछु है त सुरुमा हाम्रो वेबसाइटमा के हुन्छ मेन कुरा भनेको कन्टेन्ट हुन्छ है जहिले पनि कन्टेन्ट अनि कन्टेन्ट र कन्टेन्टलाई केले घेरेको हुन्छ त उसको अब कुनै पनि बोर्डर हुनसक्छ अनि कन्टेन्ट र बोर्डरको बिचको भागलाई हामीले के भन्छ सपोज मैले कन्टेन्टलाई नर्मल छुट्याउनको लागि मात्रै मैले डट बनाएर राखेँ र कन्टेन्ट र बोर्डरको भागलाई हामीले के भनिन्छ प्याडिङ मैले यो गराइसकेको थिएँ यो प्याडिङ राइट भयो जस्तै यो प्याडिङ टप यो प्याडिङ बटम अनि यो प्याडिङ लेफ्ट अब भयो प्याडिङको कुरा अनि यो के छ यो बोर्डर भयो है यो बोर्डर भयो मैले यसलाई हल्का मोटो बनाएर देखाउँछु यो बोर्डर भयो अनि त्यसपछि आउँछ हाम्रो मार्जिन मार्जिन कहाँ हुन्छ यो हाम्रो इमेजिनरी वेबसाइटको साइड छ या विन्डो पनि हामी मानौँ एउटा वेबमा या ब्राउजरमा हामीले एउटा केही विन्डो खोलेका छौँ ट्याब खोलेका छौँ हो त्यसमा के हुन्छ हाम्रो वेबसाइटमा लेखेको बोर्डर र यो साइडको दुईवटा बोर्डर र वेबसाइटको बिचको ग्याप यसलाई हामीले के भन्ने गरिन्छ मार्जिन भन्ने गरिन्छ यो सबै के हो यो के हो मार्जिन यो कुराहरू अब हामीले कतिपय ठाउँमा हामीले प्याडिङ बढाउनु पर्ने ठाउँमा मार्जिन गरिदिन्छौँ मार्जिन गर्ने ठाउँमा प्याडिङ गरिदिन्छौँ त्यो कुरामा चाहिँ झोकिनु हुँदैन मार्जिन भनेको जहिले पनि बोर्डरभन्दा बाहिरको कुरा हुन्छ अनि प्याडिङ भनेको जहिले पनि बोर्डर र कन्टेन्टको बिचको कुरा हुन्छ त्यसैले यो कुरामा कन्फ्युज नखाउँ यसले हामीले बक्स मोडल सिएसएस बक्स मोडल पनि भनिन्छ यसलाई यो एकदम इम्पोर्टेन्ट चिज हो एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ अब कुनै पनि यो वेबसाइटलाई हामी मैले यहाँ गरेर देखाइसकेको छु कुनै पनि वेबसाइटको बक्स मोडलहरू या कुनै पनि वेबसाइटलाई यसरी इन्सपेक्ट गरेर हेर्दाखेरि हरेक कम्पोनेन्टको आफ्नो बक्स हुन्छ हरेक कम्पोनेन्टको अब अर्को कम्पोनेन्टको हेर्नु पऱ्यो भने यसलाई यहाँ क्लिक गर्ने सिलेक्ट एन एलिमेन्ट सेक्सनमा अनि यहाँ जाने यहाँ गएर क्लिक गर्दा के को हाम्रो पीको यो बक्स के को बन्यो पीको बन्यो पीमा हामीले के गरिरहेको रहेछ त मार्जिन टप र बटम 16 दिएको रहेछ अब त्यो कहाँमा गएर हेर्ने त मार्जिन टप र बटम 16 दिएको छ भनेर हामीले सिएसएस आफैले लेखेका छैनौँ यो बक्सको लागि त्यही भएर उसले डिफल्ट मार्जिन लिएको छ है तर यही बक्समा हामीले के गरेका छौँ मार्जिन लेफ्ट भनेर 10 पिक्सल दिएका छौँ हो त्यो कुरा यहाँ देखिएको छ यो उसको बक्स मोडल हो अब यो बक्स कन्टेन्टको साइज यहाँभित्र हुन्छ अनि प्याडिङ यहाँ दिएको छ टप र बटममा 10 लेफ्ट राइटमा 20 भनेर अनि बोर्डर 1 पिक्सलको छ हाम्रो बोर्डर बोर्डर पनि हामीले देख्न सकिन्छ त्यसपछिको एरिया भनेको मार्जिन हुन्छ यसरी हामीले बक्स मोडल यसरी चिन्न सकिन्छ यसरी पत्ता लगाउन सकिन्छ र आफ्नो वेबसाइटमा वेबसाइटको इलिमेन्टले कुनले कति स्पेस खाएको छ या कुनलाई कति मार्जिन दिएँ भनेर अब कोडमा गइराख्नुभन्दा यहाँ आएर यसरी हेर्दा पनि हुन्छ र बक्स मोडलको बारेमा यति नै थियो अब म अर्को ट्युटोरियलमा अरू नै छुट्टै कुराहरू सिकाउनेछु र अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु हस्त धन्यवाद